दर्शकहरु यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक, कार्यक्रम फोकस कोरियाको साथ। अहिले मसँग हुनुहुन्छ सांगवान युनिभर्सिटीका प्रोफेसर, लुपिक प्रोजेक्टका डाइरेक्टर जङ दुयङ। वेलकम टु द सो। थ्याङ्क यू। नेपालमा यसरी छ छजना प्रोफेसर डक्टर चाहिँ तपाईँले बनाइसक्नु भएको छ तपाईँको युनिभर्सिटीबाट, र यो अत्यन्त राम्रो काम गर्ने सोच चाहिँ तपाईँको कसरी प्रारम्भ भयो? नेपाल यसो यसत म्याङ युवाक चाहिँ छाङवान देहाको यो छ फाक्सा खाजुङ कुम्पो आएको होइन खेउक मान्दुगी जुस छ अतक्कै सेङ्का खास थुक्सुकियो यो पल्चनल नेपाल थुक्सुकियो पल्चनल विशेष हुलुङान चुङ्गान चम्मुङ्गादरी फिर हान्दे कसो छ नेपालेन उसोहान इन्जेदरल सम्बार यसो हाङ्गेसो थुक्सुकियो चम्मुङ्गारो केही हाको सुविधा। नेपालको स्पेसल एजुकेसनको विकासको लागि यहाँ चाहिँ एकदमै एक्सपर्टहरूको आवश्यकता छ, र त्यो एक्सपर्टको आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले उहाँले छजना नेपाली विद्यार्थीहरूलाई, म लगायत अन्य पाँचजना साथीहरूलाई स्पेसल एजुकेसनमा कोरियाको स्पेसल एजुकेसन सिस्टम र त्यहाँ स्पेसल एजुकेसन सम्बन्धी जे रिसर्च भएको छ, अनुसन्धानहरू भएको छ, ती कुराहरू सिकाउनुको लागि हामीलाई स्कलरसिप दिएर छात्रवृत्ति दिएर त्यो अवसर प्रदान गर्नुभएको छ। यति राम्रो प्रोजेक्ट अथवा यस्तो किसिमको नेपालको लागि सोच कसरी सुरुवात भयो? नेपाल यसो थुवाजुकी उयो छ अतक्कै सेङ्का नआसयो नेपालले पङ्सा हल्तुङ्गल वासो पोगो थुक्सुकियोगी आजकाजी छेदरो छेजेरल छप्ची मोथेन गसल पोगो नेपाल थुक्सुकियोगी जम पल्चन सिकिकी वेसो थुवाजुकेत्तानो सेङ्गल हेसम्मिदा। नेपाल सर्वप्रथम नेपालमा उहाँ भोलिन्टियर वर्कको लागि आउनुभएको थियो, र त्यो भोलिन्टियर वर्कको लागि आउँदाखेरि उहाँले जुन स्पेसल एजुकेसनको स्पेसल निड भएका बालबालिकाहरूको जुन अवस्था देख्नुभयो, जुन स्कुलको अवस्था देख्नुभयो, र जुन शिक्षकहरू हुनुहुन्थ्यो त्यहाँ पढाउने उहाँहरूको जुन पढाइको तरिका देख्नुभयो त्यसबाट धेरै इम्प्रेसिभ हुनुभयो, र मैले अब स्पेसल नेपालको स्पेसल एजुकेसनको विकासको लागि मैले केही सहयोग गर्नेछु भन्ने उहाँको मनमा त्यो भावनाको विकास भयो, र त्यस त्यो भावनाबाट प्रेरित भएर उहाँले स्पेसल एजुकेसनको विकासका लागि नेपाललाई छान्नुभएको हो। यसरी काम गरिरहँदाखेरि एउटा राम्रो कामको थालनी त यहाँले गर्नुभयो, तर नेपाल सरकारले चाहिँ तपाईँले गरेको यो कार्यमा कस्तो किसिमको मद्दत गर्न चाहिराखेका छन् वा मौन छ? थुक्सुकियो खेपा लागि उयो छ रेखे चुन इलाहाको हिँड्दै हाङ्गुक नेपाल छम्पु यस अतन थोवा फात फातगो हाङ्गुक छुङ्बु यस चेदरी यसानल फादा हजुको इ त्रिभुवन देहाको त्यागोने शिक्षा क्वाजङ्गा कदामे हक्सा क्वाजङ्गल सल्लिफेस उन्यङ हाल सुत्र उडिका जीवन हाको इको आमा नेपाल छुङ्बुसो교사 자격증, 특수교사 자격증 제도를 지금 개발하는 과정에 있고 그다음에 마스터 플랜도 개발하는 과정에 있어서 앞으로 TU에서 전문가도 양성하고 한국에서 양성된 전문가들이 와서 여기서 교육을 하고 그다음에 또 네팔 정부에서 특수의 정책을 실천하기 시작하면은 아마 네팔 특수의 앞으로 크게 발전할 것으로 믿습니다. र नेपालको स्पेसल एजुकेसनको विकासमा लागि कोरिया सरकारले र लुपिक प्रोजेक्टले पनि सहयोग गर्दै आएको छ। त्यस्तै गरी नेपालमा स्पेसल एजुकेसनको विकासको लागि मिनिस्ट्री अफ एजुकेसन गभर्मेन्ट अफ नेपालबाट स्पेसल एजुकेसनको विकास गर्नको लागि त्रिभुवन युनिभर्सिटीमा एमएड इन स्पेसल एजुकेसन र सानो ठिमीमा ब्याचलर इन स्पेसल एजुकेसन पढाइ हुँदै आएको छ, र त्यसको लागि सहयोग नेपाल सरकारले मिनिस्ट्री अफ एजुकेसनले गर्दै आएको छ, र त्रिभुवन युनिभर्सिटीले पनि त्यसको लागि सहयोग गर्दै आएको छ। त्यस्तै गरी अहिले मिनिस्ट्री अफ एजुकेसनबाट स्पेसल एजुकेसन विकासको लागि स्पेसल एजुकेसन पोलिसी 2017 लागू गरिसकेको छ, र त्यस्तै गरी अहिले मिनिस्ट्री अफ एजुकेसनबाट स्पेसल एजुकेसन मास्टर्स प्लान ड्राफ्ट आइसकेको छ, र तुरन्तै त्यसको फाइनलाइज हुँदैछ, र त्यसको लागि मिनिस्ट्री अफ एजुकेसन र लुपिक प्रोजेक्टको सहकार्यमा स्पेसल एजुकेसनको मास्टर्स प्लान बन्दैछ। तपाईँहरूले उत्पादन गरेको विद्यार्थी जो प्रोफेसर डक्टरहरू छन् छजना, अब उनीहरूले चाहिँ नेपालमा कुन तरिकाले काम गर्छ भन्ने आशा लिनुभएको छ? युवाक सिंह एसत म्याङ्गुरिन जुरोफान ठाउँमै नेपालमै अतक्कै इलाहागो इसुलकतका थायो युवाक सिंहदेखि त्रिभुवन देहाको ख्योसुरो इत्ता हाङ्गु वासो कुम्बुल हाकि त्यामुने दासी त्रिभुवन देहाको ख्योसुरो वासो थुक्सुक्वायस आमा इरल हाकि देलकाको कदामे तो सेमेङन कुक्सोदे गासो आमा थुक्सुक्वायल केसरेस ख्योसुरो 활동을 할 것으로 알고 있습니다.
जुन छ जना स्कलरहरु छाङ्गोन युनिभर्सिटीमा अहिले पीएचडी गर्दैछन् उहाँहरु सबै जना त्रिभुवन युनिभर्सिटीमा नै पढाइसकेको र त्यसमा पनि तीन जना चाहिँ त्रिभुवन युनिभर्सिटीको परमानेंट फ्याकल्टी र दुई जना टेम्पोररी फ्याकल्टी थिए र एक जना चाहिँ आउट अफ त्रिभुवन युनिभर्सिटी हुनुहुन्थ्यो र तीन जना चाहिँ त्यहाँबाट पीएचडी सकिसकेपछि फेरि फर्केर चाहिँ त्रिभुवन युनिभर्सिटीमै आएर स्पेशल एजुकेशन को विकास में एक्सपर्ट को रूप में भूमिका खेल्नु हुनेछ र त्यसपछि बाकी तीनजना चाहिँ अहिले लुपिक प्रोजेक्ट को सहकार्य र प्रोफेसर जंग को सहकार्य में सुदूरपश्चिम विश्वविद्यालय में हामी स्पेशल एजुकेशन डिपार्टमेंट खोल्दै छौं र बाकी रहेको तीनजना चाहिँ स्पेशल एजुकेशन डिपार्टमेंट सुदूरपश्चिम विश्वविद्यालय में गएर त्यो विश्वविद्यालय को एक्सपर्ट को रूप में काम गर्नु हुनेछ जुन तरिकाको एडवांस अहिलेको 21औं शताब्दी को पढाइ कोरिया में तपाईले गरिरहनु भएको छ नेपालमा चाहिँ त्यो तरिकाले अथवा त्यो किसिमको पढाइको स्तर र उन्नति गर्नको लागि चाहिँ कहाँ कहाँ सुधार हुन पर्छ भन्ने महसुस गर्नुभएको छ को हाँको के सनन सेके जक्रो खेउ ख्वाजङन छेन युमेङ हान्ताको हेनन्दे नेपालले सनन खुरखे युमेङ हागी हुएछ अतन अतन छमी उरिनुन फालजङ हाया दियो결국 전문가 사람을 양성을 해야 될 것입니다. 그래서 잘 아시다시피 지금 네팔 유학생들이 한국에 와서 한국 교육 과정도 공부하고 한국 교육의 실제도 둘러보고 그다음에 또 한국의 여러 가지 문화라든가 그다음에 특수교육 현황들을 지금 살펴보고 있습니다. 그리고 공부를 하고 있습니다. 아마 그렇게 되면은 이론과 실제를 두루 겸비하고 같이 알고 아마 네팔에 와서 한국 특수교육을 벤치마크 해가지고 한국 특수교육 네팔 특수교육 발전시키기 위해서 교육 과정도 개발하고 교사도 양성하고 앞으로 그렇게 할 것으로 믿습니다. जुन कोरियाको एडभान्स एजुकेसन सिस्टम र अहिले जुन विश्वमै उत्कृष्ट एजुकेसन सिस्टमको रूपमा जुन कोरियामा रहेको छ त्यो कुराहरू छजना स्कलरहरूले त्यहाँ गएर सिक्नेछन् त्यहाँको एजुकेसन सिस्टम त्यहाँको कल्चर र त्यहाँको जुन कमिटमेन्ट छ एजुकेसनप्रति र जुन त्यहाँ प्रोफेसरले गर्ने रिसर्च र उनले आफ्नो विद्यार्थीहरूलाई जुन एजुकेसन दिन्छन् त्यो कुराहरू सिकिसकेपछि उनीहरूले पनि नेपालमा आएर त्यसरी नै काम गर्नुहुनेछ भन्ने आशा गर्दछौँ त्यसै गरी नेपालको शिक्षाको विकासको लागि स्पेसल एजुकेसनको विकासको लागि त्यहाँ स्पेसल विकास चाइल्डहरूको लागि जुन करिकुलम निर्माण गर्नुपर्ने हो जुन टिचरहरू उत्पादन गर्नुपर्ने हो र जुन शिक्षक र विद्यार्थीहरूको लागि र शिक्षक स्पेसल एजुकेसन पोलिसीको लागि जुन किसिमको एउटा गाइडलाइन प्रदान गर्नुपर्ने हो त्यो प्रदान गर्नको लागि उहाँ छजना स्कलरहरूले सहयोग गर्नुहुनेछ र नेपालको शिक्षाको विकास स्पेसल एजुकेसनको विकास पनि कोरियासँग केही वर्षभित्रै दाज्न मिल्नेछ अहिले राजधानीमा केन्द्रित छ यो तालिम तिन वर्षदेखि निरन्तर यो चारौँ वर्षमा तपाईँहरू हुनुहुन्छ यो बाहेक राजधानी बाहेक नेपालका विभिन्न भूभागहरू विभिन्न ठाउँ अझै रिमोट ठाउँहरू छन् त्यस्ता ठाउँहरूमा चाहिँ तपाईँको योजना छ कि छैन छाङ्ने इग साम्यन बुथ इग थान्के एन्सोनुन सु काठमाडौँ सुदोएसमान हागो हेनन्दे थारोन छाङे छाङसोय दोदो छाङ्गे इन्सार मान्ताको हेनन्दे थारोन छाङसोय खास अन्जे इग थान्के एन्सो जुन खेउ उडिगा जिगम नेपाल जनगुगल इखे खाब हाल सुन नको क्रेसो जिगम टियुए ध्यागोनगा हाकबु ग्वाजेङल केसरान इयुगा 네팔에서 전문가를 양성해서 네팔 교육청과 그다음에 양성된 전문가들이 네팔 전역에 다니면서 교사 교육을 하고 연수를 할 수 있도록 그렇게 하기 위해서 지금 우리가 학과를 개설했습니다. 또 यहाँ चाहिँ जुन 3 वर्षदेखि हामीले शिक्षकहरूलाई तालिम दिन रहेका छौं र नेपाल सबै नेपालको प्रत्येक क्षेत्रमा गएर यसरी तालिम सञ्चालन गर्न एकदमै गाह्रो छ र त्यही भएर सर्वप्रथम काठमाडौँमा त्रिभुवन युनिभर्सिटीसँग सहकार्य गरेर मास्टर प्रोग्राम लागू गर्ने र त्यहाँ विद्यार्थीहरूलाई पढाउने र त्यो पढिसकेपछि त्यहाँबाट एक्सपर्टहरू उत्पादन हुन्छन् र तिनीहरूले नै पछि नेपालको अन्य भूभागहरूमा गएर यसरी तालिमहरू र यसरी उनीहरूले आफूले सिकेका ज्ञान र सिपहरूको प्रयोग गरेर अन्य क्षेत्रमा पनि यसको विकास गर्नेछन् र अन्य क्षेत्रमा पनि सहयोग गर्नेछन् भन्ने आशा चाहिँ उहाँले लिनुभएको छ 2012년하고 2013년에 포카라에서도 연수를 한번 했고 룸빈에서도 한번 연수를 했습니다 2013 र 2014मा पोखरा र लुम्बिनीमा पनि यसरी उहाँहरूले एक्चुअली ट्रेनिङ सञ्चालन गर्नुभएको थियो अपुरो नेपाल जनयोगे यन्सुरुल हाल सिट도록 한국에서 그 방법을 한번 모색해 보겠습니다. 노력해 र यसरी सम्पूर्ण नेपालभित्र नेपालभरि यसरी कार्यक्रमहरू सञ्चालन गर्नको लागि कोरियाबाट के उहाँले निकट भविष्यमा त्यस्तो सोचको लागि अथवा त्यस्तो रिसर्च प्रोग्रामहरू लागू गर्नुहुनेछ지난번에 이제 한국의 그 교장단들하고 그다음에 카트만두 교장단들하고 이제 MOU를 체결했습니다. 그래서 앞으로는 아마 이 한국의 특수 교사들이 좀 더 이 네팔 특수 교사 연수를 위해서 아마 이 기회를 더 많이 가질 것으로 생각합니다.
र अरु यो भन्दा अघिल्लो वर्ष मिनिस्ट्री अफ एजुकेसन कोरियन मिनिस्ट्री अफ एजुकेसन को डाइरेक्टर र नेपाल मिनिस्ट्री अफ एजुकेसन को डाइरेक्टर को बीच में एमओयू भइसकेको छ र यसरी स्पेशल एजुकेशन को विकास लाई काठमाडौँ मात्र केन्द्रित नभएर यो चाहिँ देशभरि लागू गर्ने हिसाबले एउटा सम्झौता भइसकेको छ। धेरै देशहरुमा नेपालका विद्यार्थीहरु उच्च शिक्षा अध्ययनको लागि गइराखेका छन् र प्रत्येक नेपालीहरु बाहिर जान चाहन्छन्, तर कोरियामा चाहिँ नयाँ विद्यार्थीहरु अथवा त्यति इन्ट्रेस्टेड देखिँदैन नेपालीहरु पढ्नको लागि, कारण के होला? यो भन्दा अगाडि 3 वर्ष 4 वर्ष अगाडि हामीले पनि थाहा थिएन कोरियन गभर्नमेन्टले स्कलरसिप खोल्दो रहेछ, होइन केजिएसपी कोरियन गभर्नमेन्ट जिकेएस कोरियन गभर्नमेन्ट स्कलरसिप, तर त्यहाँ चाहिँ एप्लाई गर्ने नेपाली स्टुडेन्ट नै हुँदो रहेछ क्या। त्यसपछि हामीले बल्ल थाहा पाइसकेपछि अहिले हामीले यति प्रचार गरेका छौँ जिकेएस र केजिएसपी, अहिले केजिएसपी भन्छ, केजिएसपी खुल्छ प्रत्येक वर्ष, उसले ब्याचलर मास्टर्स र पिएचडीको लागि स्टुडेन्टलाई जान्छ भनेर अहिले त्यो एमबिसीले फर्काइराखेको छ स्टुडेन्टहरू, अहिले चाहिँ त्यो छ। तर सुरुमा के थियो भने सबभन्दा ठुलो प्रब्लम नै त्यहाँ ल्याङ्ग्वेज प्रब्लमको, ल्याङ्ग्वेज ब्यारियरको कारणले गर्दाखेरि धेरै विद्यार्थीहरू कोरियाको बारेमा पहिले जानकारी नै थिएन, स्कलरसिप दिन्छ खालि मान्छे काम गर्न मात्र गइन्छ भन्ने सोच्थ्यो, र अहिले चाहिँ के रहेछ भने ए कोरियाबाट पनि ग्लोबली स्कलरसिप खोल्दो रहेछ र त्यो स्कलरसिपमा हामीले पनि एप्लाई गर्न सकिन्छ भनेर अहिले एम्बेसीमा यसै जनवरी फेब्रुअरीमा खुल्छ, एकचोटि तपाईँ एम्बेसीमा गएर त्यहाँ हेर्न सक्नुहुन्छ, नेपाली विद्यार्थीहरूको लाइन नै बस्छ। अब हाङ्गुकेसो सेकेहरू युवाक्षर भन्ने छौँ नेपाल सर, हामी हाङ्गुकेस छाँकुम फादुल्छु इन्जी अब्नुजी छाल मुरुगी त्यही हुने मुल्ला छ। धेरै विद्यार्थी नेपाली विद्यार्थीहरूले कोरियाले स्कलरसिप दिन्छ काम गर्न मात्र लैजान्छ भन्ने थाहा पाउँथे, तर स्कलरसिप दिएर विद्यार्थीलाई पढाउँछ भन्ने जनते त्यो चेतनाको कमी भएको कारणले गर्दाखेरि विद्यार्थीहरू धेरै कोरिया नगएको देखिन्छ। तर अहिले हेर्दाखेरि 800 बढी विद्यार्थीहरू ब्याचलर मास्टर्स र पिएचडी गर्दैछ कोरियामा। अहिले कोरियन गभर्मेन्टले नेपाली विद्यार्थीहरूको लागि अथवा सम्पूर्ण विश्वभरिका विद्यार्थीहरूको लागि केजिएसपी कोरियन गभर्मेन्ट स्कलरसिप प्रत्येक वर्ष अन्डर ग्रेजुएट र ग्रेजुएट प्रोग्रामको लागि उसले भ्याकेन्सीहरू खोल्दछ र त्यो भ्याकेन्सीमा एप्लाई गरेर लास्ट इयर पनि धेरै विद्यार्थीहरू गए र धेरै विद्यार्थीहरू असफल हुन गए हुन पुगे र अब चाहिँ निरन्तर रूपमा पहिले चाहिँ सुरुमा चेतनाको त्यो खुद स्कलरसिप दिन्छ भन्ने जानकारी नै थिएन र अहिले चाहिँ धेरै विद्यार्थीहरू लाइनमा बसिरहेको छ, वेटिङमा छ। नेपालका लागि अन्य तपाईँका योजनाहरू के छ? नेपालले थोक्सु खेउ आफू हो थोक्सु खेउ फाल्जन हागी हो यसो अतन खेउगा खाजी गएछ। सिगम त्रिभुवन द्याक्योए द्यागोनको हक्पु गाजेङ चाल चेजारिल छप्किरिल फराको कताम नेपाल에 필요한 특수의 전문가들을 네팔에서 양성할 수 있도록 앞으로 적극 도와드릴 예정입니다. र अब नेपाल निकट भविष्यमा नेपालको स्पेसल एजुकेसनको विकासको लागि त्रिभुवन विश्वविद्यालयसँग मास्टर्स र ब्याचलर प्रोग्रामहरू लन्च गर्नुभएको छ र त्यहाँबाट ब्याचलर र मास्टर प्रोग्राममा विद्यार्थीहरूलाई पढाएर तिनीहरूबाट नै नेपालबाट नै स्पेसल एजुकेसन एक्सपर्ट उत्पादन गर्ने र त्यसपछि सुदूरपश्चिम विश्वविद्यालयसँग सहकार्य गरेर त्यहाँबाट पनि स्पेसल एजुकेसन एक्सपर्टहरू उत्पादन गरेर उनीहरूको र कोरियाको समन्वयको आधारमा स्पेसल एजुकेसनलाई थप उचाइ दिने उहाँको योजना रहेको छ।그 나라 선생님의 수준을 넘어설 수가 없어요. 그래서 결국 훌륭한 교육을 하기 위해서는 훌륭한 선생님을 양성하는 것이 가장 중요하다고 봅니다. 그네 पनि देशको शिक्षाको स्तर विकासको लागि त्यहाँ देशका शिक्षकहरुको पेशागत विकास हुनु पनि आवश्यक छ र त्यही भएर शिक्षकहरुको पेशागत सबैभन्दा पहिले टिचरहरूलाई उनीहरूको पेशागत दक्षता अभिवृद्धि गर्नको लागि हामीले सहयोग गर्नुपर्छ र त्यही उद्देश्यका साथ यहाँ शिक्षकको पेशागत दक्षता अभिवृद्धिको लागि यो स्पेशल ट्रेनिङ पनि दिएको हो। मेरो जिज्ञासा अन्तमा, बाहिरी मुलुकहरूमा चाहिँ शिक्षक भन्ने बित्तिकै शिक्षाको ज्योति बाल्ने सम्मानित पेसा हो, त नेपालमा चाहिँ अलिकति शिक्षक पेसामा अलिकति यसलाई चाहिँ सामान्य रूपमा हेरिन्छ, त्यो तपाईँले पनि महसुस गर्नुभयो होला, तर यो किन नेपालमा चाहिँ यस्तो भएको जस्तो लाग्छ यहाँलाई? माझी माग्रो सेखे जग्रो खेउसोनिम सनसेनिमे छेल युमिङ हान साराम इनन्दे नेपाल एसोसिएसन खेउसुनिम सनसेनिम मालामेन खुरके सारामी खन्सिमी अब्गो इसुमनिदा खुए थे स खेउसुनिम अथ क्यालगो इसुमनिदा अनि नराधन्जी था कृसिमिदा किनन्दे चुङ्यान गनन खेउसुनिमदिर सनसेनिमदिरी यंगुहागो गरिचिगो तो यंगुहागो गरिचिगो इरके कुजुनी गोंगबोएसो खेउसुनिमदिरई कु गरिचिल सुनन सुजुन यंग्यांग नंग्यकल किउल ते 국민들로부터 학생들로부터 학부모들로부터 존경받고
교육이 좋은 성과를 낼 수가 있다고 봅니다. 요 चाहिँ धेरै राम्रो तपाईले प्रश्न उठाउनु भयो र यो सम्बन्धी जताततै हेर्दाखेरि पनि अब एउटा शिक्षक र शिक्षकलाई एउटा त्यति प्रायोरिटी दिदैन तर अहिले जो डेभलप्ड देशहरू छन् तिनीहरूले देशको विकासको लागि शिक्षक नै सबैभन्दा महत्त्वपूर्ण हो एउटा इन्जिनियरले गल्ती गर्दाखेरि एउटा पुल भत्किन सक्छ तर एउटा शिक्षकले गल्ती गर्यो भने हजारौँ विद्यार्थीहरूको भविष्य बिग्रन पुग्दछ त्यही भएर शिक्षकले नै सधैँ नयाँ नयाँ कुराहरू सिक्ने र त्यो सिकाउने गर्यो भने अवश्य नै शिक्षकको जुन सम्मान हुन्छ त्यो सम्मानहरू वृद्धि हुँदै जान्छ तर शिक्षकले सधैँ आफूले सिकेको कुराहरू आफूको पेसागत दक्षताको अभिवृद्धि नगर्ने आफू रिसर्च नगर्ने आफूले अध्ययन नगर्ने र जुन पहिले नै अध्ययन गरेको कुरा छ त्यसलाई सधैँभरि लागू गर्यो भने त्यस्तो अवस्थामा शिक्षकलाई सर्वश्रेष्ठ अथवा राम्रो मान्न सकिँदैन त्यही भएर शिक्षकले आफूले पनि नयाँ नयाँ कुरा सिक्ने र सिकाउने गर्यो भने अवश्य नै त्यो सम्मानित पेसाको रूपमा हुनेछ भन्ने आशा गर्दछु학교 현장에 가보면은 학생들이 선생님을 굉장히 존경하고 따라 잘 따라요 네. 한국보다도 학생들이 더 착하고 네. 공부도 더 열심히 하는데 앞으로 선생님 교육을 잘 시켜가지고 그 학생들을 가르치면은 네팔도 빠른 시간 내에 아마 크게 발전할 것으로 봅니다 विद्यालयहरूमा जाँदाखेरि हेर्नुहोस् एउटा शिक्षकलाई प्रत्येक विद्यार्थीहरूले रोल मोडल लिएको हुन्छ र उसका हरेक एक्टिभिटीहरूलाई उसले इमिटेसन गरिरहेको हुन्छ विद्यार्थीहरूले त्यस्तै बन्ने प्रयास गर्दछ त्यही भएर शिक्षकले पनि उनीहरूलाई जुन उनीहरूले विद्यार्थीहरूको शिक्षकहरूको जुन इमिटेसन गर्छन् त्यसलाई के गर्नुपर्दछ त आफूले कसरी प्रभावकारी बन्ने अझ रोल मोडल रूपमा स्थापना हुने त्यो कुरामा उसले पनि आफ्नो तत्पर हुनुपर्दछ केवल मेरो काम पढाउने हो र पढाइसकेपछि त्यसपछि मसँग मेरो दायित्व छैन भन्ने कुरालाई बिर्सिनु हुँदैन उसले विद्यार्थीहरूको भविष्यलाई कसरी उज्जवल बनाउन सकिन्छ त्यस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्दछ यहाँको बहुमूल्य समयको लागि र संवादको लागि धेरै धेरै धन्यवाद नमो नमो कामसामनी कामसामनी